हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाले चिकन करी, थकाली चिकन करी बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ प्यान बसालेँ। यसमा मैले 6-7 वटा जति खुर्सानी, रातो खुर्सानीलाई यसरी हल्का ड्राई रोस्ट गर्दैछु र 8-10 वटा जति मैले यसमा काजु पनि राखेँ र मैले यसलाई हल्का ड्राई रोस्ट गर्छु र रातो रातो भएपछि मैले यसलाई निकाल्छु। यसरी बनाएको चिकन करी एकदमै मिठो हुन्छ। तपाईं पनि एकचोटि पक्कै पनि ट्राई गर्नु होला। र यो भुटिसकेपछि मैले यसलाई सेलाउनको लागि छोड्दिन्छु र एउटा मिक्सर ग्राइन्डर जारमा राखेँ र मैले यसमा 2 देखि 3 वटा टमाटरलाई काटेर यसरी राखेको छु र यसलाई मैले प्युरे बनाउँछु र यतिको प्युरे बनाएपछि मैले यसलाई एक साइडमा राख्छु र अघिकै प्यानमा मैले यहाँ 1 ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले 1 ठुलो प्याजलाई मसिनो बनाएर काटेर यसरी राखेको छु। प्याज राखिसकेपछि मैले लगभग 1 ठुलो चम्चा अदुवा लसुनको थिचेको पेस्ट जस्तो नबनाऊ तर थिचेर राखेको छु र यसलाई मैले यतिको रातो भइसकेपछि मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर राखेँ। मैले 1 सानो चम्चा जति रातो खुर्सानी राखेँ। रातो खुर्सानी नराख्दा पनि हुन्छ र मैले यहाँ जिराको धुलो पनि राखेँ 1 चम्चा। त्यसपछि मैले हल्का पानी अलिअलि छर्केर यसलाई मैले एकछिन पकाउनको लागि छोड्दैछु। यसरी पकाइसकेपछि यसलाई यो मसलाहरू राम्रोसँग भुटिन्छ। यसरी मसलाहरू भुटिसकेपछि यतिको रातो भएपछि ड्राईमा भुट्दा अलिक गाह्रो हुन्छ, त्यही भएर थोरै पानी राखेको मैले र मैले लगभग 750 ग्राम जति चिकनलाई यसरी काटेर यहाँ राखेको छु र यसलाई मैले एकछिन राम्रोसँग आगो मिडियम बनाएर पकाउन जाँदैछु। हजुरले पनि यसरी चिकन राखिसकेपछि यसलाई एकछिन चलाइदिनु होला र यसरी चलाइसकेपछि यसलाई अब हामीले अलिकति नुन राखौँ। नुन मैले स्वाद अनुसार राखेको छु, तपाईले नुन राख्नु होला स्वाद अनुसार। र अब नुन राखिसकेपछि यसलाई एकचोटि चलाएर त्यसपछि हामीले यसलाई ढक्कन लगाएर एकछिन पाक्नको लागि छोड्दिने। मैले यहाँ ढक्कन लगाएर लगभग 15-20 मिनट जति सानो या मिडियम आगोमा पकाउँदैछु र यसलाई मैले बीचबीचमा चलाउँदै पनि जाँदैछु। बीचबीचमा चलाउँदै गर्नु होला, पकाउँदै चलाउँदै गरेर 15-20 मिनट जति हामीले यो चिकनलाई भुट्नुपर्छ। र यसरी भुटिसकेपछि यो चिकन मैले अघि हामीले पिसेर राखेको त्यो टमाटर र खुर्सानी र त्यो काजुको पेस्टलाई मैले यहाँ यसरी खनाइदिएँ र यो पेस्ट राखिसकेपछि मैले यसलाई एकछिन फेरि राम्रोसँग चलाउँछु र यसलाई मैले राम्रोसँग चलाउँछु एकछिन र यसलाई मैले अलिकति यो भाँडा पखाल्ने जस्तो लगभग 50 ml जति पानी बनाऊ या त्योभन्दा कम पानी राखेर अब यसलाई ढक्कन लगाएर फेरि म पकाउनको लागि छोड्दिन्छु। मैले यसलाई बीचबीचमा चलाइ पनि राख्छु। आगो पनि मिडियम बनाएर राख्नु होला र 10 देखि 15 मिनट यो मसलालाई हामीले राम्रोसँग पाक्न दिउँ। यसबाट पानी पनि निकै निस्किन्छ र यो पानी बिस्तारै बिस्तारै पकाउँदै यसलाई सुकाउँदै जाउँ। यसलाई यो हामीले यति योभन्दा धेरै केही गर्नु पर्दैन, एकदमै मिठो हुन्छ र तपाईलाई जतिको ग्रेभी मनपर्छ त्यतिको ग्रेभी गर्नु होला। र मैले यसमा हाम्रो यो चिकन रेडी भइसकेपछि हरियो धनिया राखेर हाम्रो यो चिकन खानको लागि रेडी छ। यसरी नै बनाएर तपाई पनि ट्राई गर्नु होला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। थ्यांक यू फर वाचिङ।